संस्थागत छलफल नगरपालिका प्रबन्धनमा चाहिँ हामी यहाँ गाउँहरू राखेका छौँ। अब कति चित्त बुझ्यो, कति चित्त बुझेन, बिचमा साथीहरू उठेर जानुभयो, अब बाहिर सुन्नमा आयो चाहिँ के अरे मासु पसल बन्द गरेर हतार गर्ने घोषणा पनि गर्नु भनेर सुन्नमा आयो, बन्द पनि गरियो। अब साथीहरू बन्द गर्नुभएको कुराहरू भिडियोबाट थाहा पाइयो। अब यसरी हेर्दाखेरि तपाईँ हाम्रो सम्बन्ध भनेको नौ मासुको सम्बन्ध नै हो, नगर सरकार र नगर यहाँको पब्लिक, यहाँको व्यवसायीको सम्बन्ध भनेको नगर मासुको सम्बन्ध नै हो। एकले अर्कालाई देखाउने, एकले अर्कालाई दबाउने, एकले अर्कालाई हेल्ने भुच्याउने वा अप्ठ्यारो पार्ने हुँदैन हाम्रो सम्बन्ध, मेरो बुझाइ होइन। अब त्यसले गर्दाखेरि यो सम्बन्ध सुमधुर बनाऊ भनेर राष्ट्रसम्म नै तपाईँहरूसँग चाहिँ नि हटली मनली एकदम चाहिँ नि विनय के अनुनय विनय गर्दै आग्रहहरू पनि गरियो। कतिपय साथीलाई चित्त बुझ्यो, कतिपय साथीलाई चित्त बुझेन होला होइन, तर हामीले चाहिँ नि नागरिकको हैसियतबाट सरकारको जिम्मेदारी पुरा गर्नुपर्छ भने सरकारको चाहिँ नि स्थानीय तहको चाहिँ नि सरकारको हैसियतबाट हामीले त्यतिखेर आग्रह र अनुरोध पनि गरेको थियो। अब यहाँ के भयो कसो भयो, नगर प्रमुखजीलाई तपाईँहरूले ज्ञापनपत्र दिनुभएछ, नगर प्रमुखज्यूलाई होइन, नगर प्रमुखज्यूलाई ज्ञापनपत्र दिएको कुरा मलाई अहिले भएको जानकारी भयो। जानकारी चाहिँ ठिकै छ त, बजार अनुगमन समितिको अब नियमित हाम्रो बैठक डाकौँ भनेर नगर प्रमुखज्यूले भन्नु भइसकेपछि चाहिँ यो बैठकको आयोजना गरिएको छ। अब साथीहरू खास के हो होइन, मलाई थाहा छैन होइन, तपाईँहरू कुरा के विषयमा राख्न खोज्दै हुनुहुन्छ, के विषय भन्दै हुनुहुन्छ होइन, अब त्यस विषयमा चाहिँ अब के हो, अब यस सम्बन्धमा, यस सम्बन्धमा चाहिँ नि अब यो मूल्य समायोजन वार्ता भन्नुभएको छ होइन, अब यो तपाईँहरूले के भन्न सक्नु, अब होइन अस्ति पाँच सयमा बेच्दै हुनुहुन्थ्यो भन्ने बाहिर पौडीबाट सुनियो, अब पाँच सयबाट न पाँच सयमा नबेच्नुहोस्, नबेचौँ साथी, तपाईँहरूको पाँच सय राखिहाल्नु हो। अब पाँच सय राखेको कारणले गर्दाखेरि अब तपाईँहरूले पाँच सय राख्नुभयो भन्ने त्यो चाहिँ अब हामीले सुन्यौँ, अब त्यो पाँच सय चाहिँ नराख्नुहोस्, तपाईँहरूले चाहिँ चालिस के अरे चालिस साथी कायम गरौँ भनेर एक खालको चाहिँ तपाईँसँग छलफल भएको थियो। अब त्यही ढङ्गको कारण हामीले चाहिँ तपाईँले क्लोजिङमा चाहिँ गर्नु भएन, बाँकी हामी अनुगमन समिति प्रशासनको हामीसँग बसेर चाहिँ अब कम्तीमा मुनासुबै हो होइन, तपाईँले सहयोग भन्दाखेरि हामीले तपाईँको साथी मान्दा मान्छे गएर भने उठेर गएका थियौँ। अब बाँकी थप तपाईँको राय सल्लाह के हो, तपाईँले फेरि अहिले वार्ता भन्नुभयो होइन, अब समायोजन वार्ता भन्नुभयो, अब चार सय हामीले तोकेका थियौँ, त्यो बेसबाट छलफल सुरु गर्ने हो भने त्यो ढङ्गको छलफल सुनाउँ वा अरू के छ तपाईँहरूको होइन सरकार तपाईँतिर राख्नु होला, मेरो गुरुको बायोटाको मजा भन्दैन, तर हामी सबै जिम्मेदार हुनुपर्छ। अब एकले अर्कालाई काबुमा राख्ने, एकले अर्कालाई बसमा राख्ने, एकले अर्कालाई त्यो गर्ने सम्बन्ध चाहिँ तपाईँ हाम्रो हुँदैन है, नौ र मासुको सम्बन्ध हुनुपर्छ। तपाईँहरूलाई पर्दाखेरि हामीले पनि सघाउनुपर्छ होइन, सरकारलाई पर्दा पनि तपाईँहरूले चाहिँ तपाईँ नै सरकार तपाईँले सघाउनुपर्छ भन्ने कुरा म तपाईँको माझमा राख्न चाहन्छु। बाँकी मैले भन्दा पर्दाखेरि होइन, म तपाईँको कुरा यो मिले समाधान वार्ता सुन्न भन्छ। अब तपाईँलाई के अरे यो असी छ, अब एकलौटी भन्नु होइन, दुईलौटी एकलौटी थाहा छैन है, अब चित्त नबुझ्न पाइन्छ, चित्त बुझ्नै पर्छ भन्ने पनि छैन, चित्त बुझ्नै हुँदैन भन्ने पनि छैन होइन। अब यो छलफल चाहिँ दुईलौटी हो, तपाईँको कुरा सुन्नु भएन जस्तो होइन, सुनाइ नभएको जस्तो तपाईँले राख्नु भएको छ, व्यवसायको प्रतिनिधिहरूको तर्फबाट चाहिँ तपाईँ सुन न, यो पत्र नि, यो पत्र आएको छ होइन, तपाईँलाई फेरि म हटली आग्रह गर्छु साथीहरूलाई, त्यही दिन तपाईँ हामी बसेर फाइनल्ली गरेर जाने भन्ने हिसाबबाट हामी छलफल गर्न खोजिएको थियो, अलिक हिसाबमा के भयो कसो भयो होइन, म चाहिँ जान्दैन हेर्नुहोस् होइन, अब आफ्नो आफ्नो जिम्मा हुन्छन्, आफ्नो आफ्नो सोचै हुन्छन्, आफ्नो गाह्रो हुन्छन्, तपाईँलाई पनि चित्त दुखेको होला, तपाईँलाई पनि रिस उठेको होला, तपाईँलाई पनि नमज्जा लागेको होला, लाग्नु सक्छ क्या साथीहरू होइन, तर संवादको ढोका थुनेर चाहिँ नि साथीहरू चाहिँ एकाएक उठेर गएर होइन अब गर्नुभयो, अब त्यो तपाईँहरूलाई त ठिकै लाग्यो होला, के गर्ने
उक्त बैठकमा मिति 1386 महिना 20 गतेबाट विधिगत रूपमा मूल्य समाधान गरी बिक्री वितरण गरिएको अवस्थामा धरान सरकारले मूल्य समाधानको बारेमा मिति 1386 महिना 22 गते छलफल गर्दा दुवै तर्फको निष्कर्ष भने एकौटी रूपमा मूल्य घटाई बिक्री वितरण गर्ने गराउने निर्णय सम्पूर्ण मासु व्यवसायीले प्रत्यक्ष असर परे घाटा व्यवहारपर्ने र व्यवसायी पलायन हुने हुँदा स्थानीय सरकारले सङ्घको निर्णयमा व्यवस्था गरेको हुँदा हामी व्यवसायी मर्मरित भएका छौं पुनः आज मिति 2086 6 महिना 24 गतेबाट प्रदेश नम्बर 1 धरान क्षेत्र भन्दा बाहिरका मुख्य सहर बजारहरुमा पशु पक्षी खरीद बिक्रीको आधार मापनलाई अध्ययन गरी मूल्य समाधान गरी आम नागरिक साथी व्यवसायी उपभोक्तामा सकारात्मक सन्देश दिई पुनः व्यवसायीलाई व्यवसाय सञ्चालन हुन सक्ने गरी निर्णय गरी गराइदिनु हुन धरान नगर सरकार समक्ष धरान मासु व्यवसाय संघ विनम्र अनुरोध गर्दछौं अध्यक्ष मदन कुमार तामाङ धरान मासु व्यवसाय संघ यही छ डिभिजनको चाहिँ ढाँचा यसमा अब थोरै एउटा रिपोर्टको बारेमा हामीले प्राप्त गरेको बारेमा थोरै चाहिँ राख्नु नै हुन्छ तपाईहरुलाई हामीले सन्तुलन गर्छ पहिला अब हुन्छ ठीक छ हाम्रो इलाका प्रशासन कार्यालयबाट पनि प्रतिनिधि आउनु भएको छ शिवसराय सुरु भएको यो मासु समाधानको विषय यो सब अहिले उठेर पनि आयो र उठेर आइसकेपछि हामीले अलिकति हाम्रो साथीभाइहरूको जुन व्यवसायहरूको चाहिँ अलिकति अस्तिको हाम्रो जुन सहमति नगरपालिकाबाट जुन नगर सरकारबाट हुन खोजिरहेको त्यसमा असहमति हुनु अलिकति स्वाभाविक पनि थियो किनभने हामीले अब धरानदेखि लिएर यो प्रदेश नम्बर एकको विभिन्न गाउँहरू सहरहरू बाट नै हामीले पशुपन्छीहरू खरिद गरेर ल्याउँथ्यौँ र अन्य सहरहरूले पनि केही क्षेत्रहरूबाटै उहाँले चाहिँ खरिद गरेर ल्याउने अनि बिक्री गर्ने त्यसको तुलनात्मक हिसाबले हेर्दाखेरि धरानमा चाहिँ मासुको खपत अलिक बढी पनि छ अनि फेरि हामीले सस्तो पनि बेच्नुपर्ने परिस्थिति आउँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति सम्भावना देखिन्थ्यो एउटा चाहिँ रेन्जलाई हेर्दाखेरि पनि त्यो एउटा चाहिँ व्यावसायिक चाहिँ रुट्सलाई हेर्ने भने पनि तपाईँको चाहिँ अब अन्य ठाउँमा महँगो छ उहाँको साथीहरूले महँगै किनेर उहाँहरूले त खपत गराइहाल्नुहुन्छ तर हामी यहाँ सस्तो व्यक्तिहरूले चाहिँ कसरी खपत गराउने भन्ने कुरा नै मुख्य कुरा भयो तर अब गाउँघरतिर त फेरि अलिक गाउँघरतिर चाहिँ अलिक फेरि सस्तो पनि छ फेरि जस्तै यो मुख्य सहरभन्दा बाहिर गाउँहरूबाटै प्रायः जस्तो सबैले खरिद गरेर ल्याउने पनि हो अब हटियातिर एउटा दाम हुन्छ होइन गाउँघरतिर एउटा दाम हुन्छ तर पनि अहिले म्याक्सिमम अहिले 400 माथिको हारानीमा सबैतिर पुगिसकेको छ गाउँघरतिर पनि लगभग भनेपछि अब सहरी एरियामा हामीले धरानमा के छ त भन्दाखेरि धरानमा अहिले हामीले विगतमा हामीले 6 वर्ष जति हामीले धरानमा मासु गाउँको मासुको मूल्य हामीले बढायौँ तर अरू ठाउँमा दुईपल्ट बढाएर फेरि दुईपल्ट घटाएको नि क्या तर हामीले त धरानमा कहिले पनि मूल्य एकपल्ट निर्धारण गरिसकेपछि हामी चाहिँ घटबाट गर्ने गरेका छौँ यो बङ्गुरको राँगाको खसीहरूको विषयमा हामीले कुखुरालाई चाहिँ खुल्ला राखेका छौँ किनभने कुखुरा भनेको अब 40-45 दिनमा उत्पादन 50 दिनमा उत्पादन हुने वस्तु त्यसले गर्दा कहिलेकाहीँ धेरै उत्पादन भएर आयो भने अटोमेटिक तपाईँको चाहिँ जिउँदो कुखुरा बाँडेको नै सस्तोमा बाँडेपछि हामी मासुको तेल पनि सस्तै बेचिहाल्छौँ होइन अब महँगो भएर आयो भने फेरि महँगो नै तरिकाले हामीले बिक्री गरेका छौँ र मैले यो पत्रमा चाहिँ अनुरोध के गरेको छु भने अब नगर सरकारले चाहिँ जस्तै यो 35 नम्बर 1 मुख्य सहरहरूमा चाहिँ जुन तरिकाको चाहिँ अहिले पशु पन्छीहरू उहाँहरूले चाहिँ खरिद बिक्री गरेको छ त्यसलाई आधार मानेर हामीलाई समाधान गरिदिनु भयो भने एकदमै बेटर पनि हो हामी त्यसमा एकदम सहमत छौँ भन्ने कुरा पनि हामीलाई यो व्यवसाय सम्झ गरेर होइन हामीलाई पनि धरान जस्तो एउटा सहरमा एउटा चाहिँ अब अहिले हाम्रो धरान एउटा साँच्चै नै भन्नुभयो एउटा चर्चित सहरमा यो विषयवस्तु उठिरहेको छ यो राम्रो जस्तो लाग्छ मलाई किनभने यहाँबाट उठेको कुराले अरू ठाउँमा पनि फैलिरहेको छ क्या हरेक कुराले जस्तै अब यहाँ हामीले अब मासुको मूल्य समायोजन गर्छौँ यसरी गर्छौँ अरू
अरु नगरहरुमा अरु गाउँपालिकाहरुमा के छ भने व्यवसायहरुले आफै मूल्य समायोजन गरेपछि सकिहाल्छ त्यहाँ त्यहाँ कुनै सरकारले त्यहाँ चाहिँ अब यो मूल्य हो त्यो मूल्य हो भनेर उनीहरुले चाहिँ त्यहाँ चाहिँ के होता भन्दाखेरि त्यो समायोजन गरेको पाए देखिन्छ त्यसले गर्दा यो तरिकाको चाहिँ अब अन्य सरु इटली देखि लिएर उता दमकहरु भयो हैन यो पत्री भयो वृद्धापन भयो यतातिरका पनि अब नगरपालिकाहरुले चाहिँ यो कुरा प्रदेश नम्बर 1 को क्षेत्रमा चाहिँ एउटा मासिक मूल्य निर्धारण गर्दियो भने कि सबै हामी मासिक व्यवसायहरु जुनसुकै सहरको भए पनि यो मुख्य सहरहरुको चाहिँ एउटा मासिकको मापन हुने भएको कारणले गर्दा बेचबिखन गर्दा पनि व्यापारीलाई पनि सजिलो र उपभोक्ताहरुलाई पनि काही दुविधा भएन अब जस्तै यहाँ धरानको मान्छेलाई अब धरानको मान्छेलाई यहाँ सस्तो भने इटलीमा महँगो भने भन्ने कुरा हुँदाखेरि चाहिँ अलिक फरक परिहाल्छ किनभने 5-10 मिनेटको बाटो हो 10 मिनेटको बाटो हो हैन त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने यो हाम्रो जुन मुख्य सहरहरुकै मापनलाई हेरेर तपाईहरुले मूल्य निर्धारण गर्दिनु भने चाहिँ सबैभन्दा राम्रो हो भन्ने चाहिँ म मेरो चाहिँ चाहना त्यही हो र हाम्रो सम्पूर्ण मासिक व्यवसायीहरुको पनि चाहना त्यही छ कि त्यो क्षेत्रको मूल्य के छ त हैन अहिलेको दशैंको छेकमा हामीलाई पनि हो अब उपभोक्ताहरुमा साच्चै नै हामीले पनि एउटा व्यवसायीहरुले अहिले हेरेर गाली खाइरहेको छ तर पनि अब त्यो गालीलाई सहनु पर्छ हामी व्यवसायीले किनभने अब हामीलाई चाहिँ एक खालको फल्दो छ नै अब देखिएको छ हैन तर उनीहरूले अब त्यो उपभोक्ता नै व्यक्तिहरूलाई थाहा हुँदैन कि उनीहरूले कतिमा खरिद गरिरहेका छन् कति किसानहरूले चाहिँ त्यो कुरालाई फेरि उठाइरहेको छ किसानहरूले चाहिँ बङ्गुरको मासुको मूल्य अहिलेको स्थितिमा न्यूनतम हिसाबले पनि एउटा ठिकठिकै राखिदिएको छ केही किसानहरू फेरि हामी यो पालनमा फर्किन्छौँ कि भन्ने कुराहरू पनि आइरहेछन् तर जो खाने मात्रै मान्छे छ जो पाल्नै पाल्दैन त्यसले चाहिँ एकदम गाली गरिरहेको अवस्था छ त्यसले गर्दा अब हामीले पनि गाली खाइरहेको छौँ सायद अब नगर सरकारले त गाली खाएर पनि भएको होला अब होइन तर हामीलाई जो मासु उपभोग गर्ने व्यक्तिहरू हाम्रो पसलहरूमा आउनेहरूले चाहिँ कसैले पनि एक शब्द पनि त्यस्तो नराम्रो चाहिँ शब्दहरू बोलेको चाहिँ मैले सुनिनँ कि यहाँ साथीहरूकोतिर कसैमा गाली गऱ्यो भने के जान्छ तर हामीलाई चाहिँ गाली चाहिँ कसैले पनि गरेन कि तपाईँहरूले बढाएर होइन तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एकदमै अब असर गर्नुभयो भन्ने खालको शब्दहरू अपशब्दहरू बोलेको चाहिँ मैले थाहा पाइनँ तर केही त्यस्तै खालको व्यक्तिहरू सायद हामीलाई जसले टर्चर दिन्छ त्यही व्यक्तिहरूले नै होला सायद नगर सरकारलाई पनि टर्चर दिइरहेको छ जस्तो लाग्छ मलाई त्यो मान्छेहरू चाहिँ अल्छी खालको मान्छे त हो कि जस्तो लाग्छ क्या तिनीहरू उनीहरू बिल्कुलै उनीहरू केही पनि नगर्ने तर खाना त खालि सस्तो खोज्ने खालको मान्छेहरू हो कि जस्तो लाग्छ क्या त्यसले गर्दाखेरि हामीले चाहिँ मापन त गर्नु पऱ्यो नि त उत्पादनको मापन गरेर बिक्रीको मापनलाई त हेर्नु पऱ्यो नि त अनि त्यतिकै फ्रीमा सस्तोमा खाना पाउनुपर्छ मात्रै भनेर त हुँदैन नि किनभने त्यो त बजारले मूल्य निर्धारण गर्छ हरेक कुराहरू बजारमा त जुन तरिकाले चाहिँ सामानहरू चाहिँ अब सप्लाई भएर आउँछ त्यही हिसाबमा हुन्छ होइन र हरेक कुराको सामान बढिरहेको छ नि त मासुको मात्रै बढेको होइन नि त त्यसले गर्दाखेरि पनि यही कुराहरू चाहिँ म चाहिँ उपभोक्ताहरूलाई यही कुराहरू दिनको लागि अनुरोध गर्छु र नगर सरकारलाई पनि यही कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु एक हस्त धन्यवाद सुन्नु न मलाई तपाईँले गर्नुभयो अब हामीलाई त घरबाट त जानकारी भयो हामीलाई पनि दुःख लाग्यो किनभने तपाईँहरूसँग सँगै बसेर संवाद गरेर नि कसरी निकाल्नु भनेर त्यो दिन पनि अन्तिमसम्म म आफूले प्रयत्न गरेको अब मलाई पब्लिकले नागरिकले के भन्छ भन्दाखेरि तेरो के स्वार्थ छ साथीहरू ठगिस होइन तँलाई तेरो के तिमीहरू के हो नगरपालिकाले त्यो 60 रुपियाँ चाहिँ किन ठगिदिस 400 ठिक्यो भन्दा मैले नारायण त पाएँ नि त तपाईँले भने जस्तो तपाईँलाई त भन्दैन रहेछ भनेर हामीले चाहिँ गाली खाने चाहिँ फोनमा फोनमा भक्कु गाली गर्छन् होइन अब म व्यवसाय पनि होइन म किसान पनि होइन म चाहिँ उपभोक्ता चाहिँ हो उपभोक्ता चाहिँ हो तर अब 60 रुपियाँ मैले काम के आधारमा गरिस् किन बाटो गइस् तैँले बढाउनु पर्ने के छ यस्तै यस्तै हुन त यो त सबै सल्लाह गरेर प्रस्ताव गरेर यो पनि हेर्नु अब तपाईँले पनि नमान्दिने किन्ने के अरे उपक्रम नमान्दिने मार त हामी गऱ्यौँ त चेपाउनु को गर्यो भन्दाखेरि यहाँ मूल्य निर्धारण गरेर तपाईँ यसो गरेर जानुहोस् है भनेर चाहिँ मारा परिहाल्छ पब्लिकको मार पनि अनि व्यवसायको नजरमा हाम्रो त तपाईँको नजरमा हामी राम्रो भएन तपाईँको नजरमा चाहिँ 60 रुपियाँ मात्रै बनाउने यसका भने तपाईँको यहाँ पर्ने हो यो अब पब्लिकको नजरमा त 60 बढाउने भनेर पुर्याउने भनेर चाहिँ नि हामीले नि चाहिँ गरौँ त अनि हामीलाई चाहिँ अब दुःख मान्न नपाइने त कसलाई भन्ने तपाईँलाई सुनाउने दललाई दुखेछु हो कसलाई सुनाउने होइन तपाईँ हामीले सुनाउने हो पब्लिकले भन्ने कुरा हामीलाई लागेको दुखेछ होइन तेरो स्वार्थ के छ 60 पुऱ्याउने तपाईँको स्वार्थ तपाईँलाई भन्छ तेरो स्वार्थ के छ तैँले 60 नै घटाउनु के अरे हामीले भनेको 100 नपुऱ्याएर तर घटाएर चाहिँ 60 नै झारिन तपाईँहरूको गुनासो हेर्नुहोस् होइन अब यो बिचको चेपा पर्दाखेरि अलिक अनुराध राधो भएको छ आज अलिक दुःख लागेको छ हामीलाई चाहिँ यतातिर गएर तपाईँलाई के छ थाहा छैन तपाईँलाई चाहिँ त्यो मान्छे नै भइ नभइदिएको चित्त दुःख होला वा अरू कुनै थप एक दुईवटा प्रश्न होला तर त्यही दिन त्यही
त्यही दिन पनि हामी निकालामा संवाद गर्न सक्यौं हैन अब सबै तातो सबैको तातै छ हैन तासिनु पर्ने अवस्था पनि होला तपाईहरुलाई हैन हाम्रो पनि सीमा र बाध्यतालाई त्यो दिनको निष्कर्षमा चाहिँ अलिकति त्यस्तो हो अनि दोहोरो मार परेको पीडा चाहिँ मलाई चाहिँ छ हामीलाई चाहिँ छ है हाम्रो नगर सरकारलाई चाहिँ अब यहाँ सबैलाई तनाव गाली गर्दै थिए हैन मलाई गाली गर्दै थिए फोन गरेर भन्छ हैन तर अवस्था थियो त्यसको रियल रेसन जाउ भनेर अलिकति हामीले चाहिँ सहजीकरण गर्न खोजेको मात्र हो किनभने पब्लिक नागरिक र तपाईहरु व्यवसायी साथीहरुलाई सम्बन्ध जोड्न खोजेको उपभोक्ता र व्यवसायी साथीको सम्बन्ध जोड्ने जिम्मा त हाम्रो हैन त्यो सरकारको दायित्व र जिम्मा होला नि त त्यो त हैन आदिहरु नियमले जिम्मा दायित्व त्यो जिम्मा त पूरा गरेन हामीले हैन अनि दुवैतिरको चाहिँ नि झटा र किन्नु पर्छ तवालम निकै सिडिया र सिन्देले जबरजस्ती हामीले गराउने भनेर हैन छौनु साथी म खाजा र पौडीले चाहिँ जबरजस्ती किन ठगेर पढेर पढाउने चाबर आगो बेला भनेर भनिरहेको छ यो कुरा चाहिँ अब दोहोरो नै छ साथी मैले यति कुरा राख्ने अब भन्नु के के छ साथीहरू मेरो साथीले के भन्नुहुन्छ तपाईँले के भन्नु के भन्छ भन्दै पनि यो विषयमा थोरै म पनि यो खास गरी यो बङ्गुरको मासुको विषयमा योभन्दा अगाडि पनि हामीले एक चरण छलफल गरेर 400 रुपियाँ 360 बाट 400 कायम गऱ्यौँ सोही अनुसार चाहिँ एक प्रकारको एउटा जेन्टलमेन अन्डरस्ट्यान्डिङ पनि भयो र एकदम सौहार्दपूर्ण वातावरणले त्यो अगाडि बढ्यो र लगत्तै त्यसको अब 3 महिना पनि नहुँदैखेरि 500 बढाउने एक किसिमको मासु व्यवसायी साथीहरूले त्यो गर्नुभएको छ होइन खास गरी अब व्यवसायिक हिसाबले उहाँहरू व्यवसाय गरिरहनु भएको छ उहाँको दुखेसो आफ्नो ठाउँमा छ अन्य बाहिर ठाउँमा कति कसरी बिक्री गरिरहनु भएको छ त्यो पनि तपाईँले स्टडी गर्नुभएको छ तर अब आम पब्लिकको हिसाबले अब नगरपालिका लगायत हामी जस्तो अब एउटा चाहिँ सबै डेलिगेट्सहरू बस्दाखेरि मैले जानेको बुझेको चाहिँ के भन्दाखेरि हामीले जब त्यस्तो सौहार्दपूर्ण तरिकाले वातावरणमा गइरहेको छौँ कम्तीमा डिसिजन लेभलमा पुगिसक्दा विन विन पोजिसनमा हुन्छ नि हरेक कुराको नेगोसिएट गर्दा पनि ऊ गर्दा पनि तर अब कस्तो भन्दाखेरि नगरपालिका हामी सबै बसेर ल यतिसम्म चाहिँ बढ्दाखेरि उहाँहरूलाई पनि हुन्छ भन्ने अहिले चाडबाडको मुख पनि छ अहिले मन्दीको अवस्था पनि छ यी सबै कुरा व्यापारिक कठिनाइलाई हेरेर त्यसदेखि उता यसलाई कसरी अझ बढी गहकिलो ढङ्गले आगामी दिनमा प्रदेश स्तरीय नै सबैतिर कम्ती कोशी प्रदेशकै एउटा चाहिँ होइन त्यो गर्न सकेर वैज्ञानिक तरिकाले ढङ्गले त्यो गर्न सकेको भए राम्रो हुन्थ्यो तर अन्यथा नमान्नु होला है मैले चाहिँ अब तपाईँहरूलाई गलत चाहिँ भन्न खोजेको होइन तर चाहिँ नि त्यसको चाहिँ एउटा के भयो भन्दाखेरि उद्देश्य चाहिँ मतलब त्यो त्यसको जुन किसिमले तपाईँले अब बन्द पनि गर्नुभयो वार्ताको अन्तिम निष्कर्षमा पुग्दा पुग्दै बाहिर जानुभयो अब फेरि यहाँ त मलाई अब सरले भन्नुभयो अचानक हामी बैठक बस्यौँ होइन हामी पनि अब कता कता व्यस्त थियौँ र पनि अब यो हाम्रो पब्लिकको कन्सर्न हो नि त पब्लिकको कन्सर्न भएर हामी सबै भेला भएको छौँ कम्तीमा त्यो वातावरणलाई अन्तिम निष्कर्ष पुगेर तपाईँहरूले गइदिएको भए यति एउटा राम्रो म्यासेज पनि आउँथ्यो त्यो चाहिँ अलिक तपाईँहरूले त्यसलाई चाहिँ होइन त्यसले राम्रो सन्देश दिएन क्या अब हामीले यो उयसमा हेऱ्यौँ पनि एकजना व्यवसायीसँग तपाईँहरूको झडप पनि भयो होइन उसले खोल्न खोजिरहेको थियो तपाईँहरू बन्द गर्न खोजिरहेको थियो हो कि त्यस कारण आखिर त्यहाँभित्र पनि त असन्तुष्टि त देखियो नि त यो तपाईँहरू साँच्चीकै यो व्यवसायमा लागेर सबैको भलो एउटा चाहिँ संरक्षण एउटा चाहिँ व्यावसायिकता एउटा भन्छ नि एन्टरप्रेनरसिप त्यसको मर्म पनि त भुल्नु पऱ्यो नि एउटा व्यवसायीले व्यवसाय गरिरहँदाखेरि त्यसको एन्टरप्रेनरसिप भनेको नीति नियमदेखि लिएर तल रिटेलसम्म गर्ने जिम्मेवारी भूमिका उत्तरदायित्व जवाबदेहिता भन्छ नि यी कुराहरू नि हो र यी कुराहरूमा चाहिँ तपाईँ हामीले सुक्नु हुँदैन हेर्नुहोस् आगामी दिनमा यसले फेरि तपाईँहरूलाई गाह्रो पर्छ त्यति बेला हामी बोल्दैनौँ हामीले त उपभोक्ताको हकमै बोल्नुपर्छ उपभोक्ताहरूले के भन्छन् भने यो राम्रो भएन यो सन्देश जाँदैन 3 महिनामा कहीँ बढ्छ फर्क अब अर्को 3 महिनामा फेरि तपाईँहरू 1500 बनाउँछ त्यति बेला पनि फेरि नेगोसिएट गर्नु पर्छ त्यो अन्यथा नहुने नि फेरि यसरी चाहिँ नि कुनै पनि मूल्य यसरी वाचवादी बढ्न मिल्दैन होइन त्यस कारण एउटा लेभलमा आएर एउटा चाहिँ नेगोसिएट लेभलमा आउँदाखेरि तपाईँहरूको पनि कुरा हामीले बुझ्यौँ हुँदैन त भनेको छैन नगरपालिका बोलेकै छैन त्यसो हामी पनि छौँ हस्ताक्षर गर्नेमा एउटा विन विन पोजिसनमा जाँदाखेरि तपाईँहरू पनि जित हुन्छ हाम्रो पनि जित हुन्छ ताकि भोलि गएर हामी सबैले यो समस्यालाई चाहिँ सबैले साझा समस्याको रूपमा मुकाबिला गर्न सक्छौँ तर त्यो चाहिँ सन्देश गइरहन्छ होइन त्यस कारण हामी सबै भद्र भदार्नी छौँ हामी सबै जिम्मेवार व्यक्ति छौँ यो धरानलाई बनाउने उसमा छौँ होइन र त्यस कारण यहाँहरूले पनि यो कुराहरू लिनुपर्छ त्यस कारण अब यो यसको निष्कर्ष अहिले आउँछ नि के आउँछ होइन आज पनि अहिले यसलाई राम्ररी यहीँ यही हलबाट चाहिँ हामीले निष्कर्ष सहितको बाहिर निस्किनुपर्छ जस्तो लाग्छ होइन तर अब
उही पारा छ नि अब मेरो गुरुको बारे गर्छ हुनै पर्छ यस्तै हुनु पर्छ भन्ने सवालबाट गयो भने चाहिँ तपाई हाम्रो फाइदा चाहिँ हुँदैन हैन अब यहाँ कसले कसलाई मान्ने कसलाई के भन्ने उही समय बर्बाद मात्रै हुन्छ सबैजना व्यक्तिसँग हो नि त्यसकारण यो हलबाट आज चाहिँ निष्कर्ष सहित जाउँ है हजुरको सानो कुरा काटे तपाईँले जुन कुरा भन्नु नि पन्ध्र दिनमा यसरी तिन महिनाको तिन महिनामा यसो हाराहारी बढ्दै जान्छ भन्ने जुन कुराहरू हामी राख्नुभयो अहिले एउटा कुरो के भन्यो भने हामीले तिन वर्षसम्म पनि एउटा मूल्यमा बेच्दाखेरि उपभोक्ताले तर तिन वर्षसम्म यो मूल्यमा बेचेँ भनेर कसैले पनि भन्नु अहिले तपाईँले तिन महिनामा यो बेच्दै हुनुहुन्छ भनौँ अर्को कुरो के भने उत्पादन यहाँ भएर उपभोग यहाँ गर्नु पाएको हामीले तपाईँले 400 रेटमा पनि हामीले बेच्न सकिन्छ उत्पादन यहाँ छैन धरानमा भन्ने हामीले उत्पादनको ठाउँमा जुन ठाउँमा लिएर जाँदाखेरि त्यहाँबाट यहाँसम्म आउँदा उत्पादन त उपभोग गर्ने पनि हामी घाटामा छौँ क्या अब हामीले यहाँ उत्पादन गरेर यहाँ बिक्री गर्न पायो भने त हुन्छ हामी 400 पनि बेच्नु सक्छ किनकि यहाँबाट 300 प्रति खरिद भयो भने 400 बेच्नु सकिन्छ अब उत्पादन चाहिँ यहाँ छैन अनि उत्पादन चाहिँ हामी उता अडानी खिचडी तर अब कता कुन एरियाबाट जाँदाखेरि त्यहाँ रेट बढ्यो भने हामीले कहीँ जाँदाखेरि त्यो रेटबाट त हामीले त के भने हाराहारी त बनाउनु सक्नु पऱ्यो नि त भन्ने भने हामीले बेच्नु त सक्नु पऱ्यो नि त त्यसरी मेरो कुरा पनि सुरुको दिनतिर चाहिँ के भने भन्दाखेरि सबैले जित्नुपर्छ उपभोक्ताले पनि जित्नुपर्छ व्यवसायले पनि जित्नुपर्छ हाम्रो नगरको सरकारको भूमिका पनि सशक्त देख्नुपर्छ त्यस कारण संवाद छलफल भनेर हामीले चिठी पनि पाकेको हामीले निष्कर्ष निकालेको निष्कर्ष हामी लिएर जाँदाखेरि त्यसलाई सामूहिक ढङ्गले फेस गर्नुपर्छ फेस गरौँ फेस गर्ने बाटो हुँदा चाहिँ हामीलाई सजिलो हुन्छ हामीले त्यतिखेर पनि मैले भनेको थिएँ र अहिले सुन्दाखेरि त्यो सामूहिक ढङ्गले फेस गर्न हामी तयार नहुँदा के भन्दाखेरि तपाईँले पनि गाली खानुभयो हामीले पनि गाली हेर्नु न हामीले त्यो सामूहिक जवाब त्यतिखेर दिएको भए के हुन्थ्यो भन्दाखेरि यो कारणले गर्दाखेरि यो प्रतिक्रिया सिर्जना गरेर हामीले यो खालको चाहिँ निष्कर्ष नगर सरकारसँग बसेर निकाल्यौँ भनेर तपाईँले पेस गरिदिएको भए अनि हामीले यदि यो ढङ्गले हामीले निष्कर्ष निकाल्यौँ तपाईँहरूले मान्दिनँ भनेर अपिल गरेको भए हामी कसैले पनि टुक्रिएर गाली खानु पर्दैन थियो क्या मेरो बुझाइ चाहिँ होइन अब अहिले पनि हामी समाज यस्तो डिबेट गर्दैछौँ कि पक्ष र विपक्ष जस्तो यो हामी पक्ष र विपक्ष हुँदै होइन अहिले तपाईँहरूको विपक्ष नगर सरकार हुँदै होइन तर मान्नुहोस् व्यवसायी साथीहरूको विपक्ष हुँदै होइन धरान नगर सरकार धरानको उपभोक्ताको विपक्षमा धरान नगर सरकार हुँदै होइन उपभोक्ता र व्यवसायको सम्बन्धलाई सुमधुर कसरी बनाउँदा भन्ने हाम्रो चिन्ता हो नि त त्यही भएर अलिक सम्बन्धी भनेर नगर सरकारले प्रस्ताव गरियो बोल्नु होइन कहिले तपाईँले बोलेको नमान्दै होला नि त नागरिकले वा नागरिकले कहिलेको अपेक्षा तपाईँले पुरा गर्न नसक्नु होला नि त त्यो पनि त होला होइन त्यो बिचबाट गरौँ भनेर संवाद गराउँदैछौँ नि त हामी गरेको होला त हिजो अस्ति पनि त्यसलाई अहिले पनि हामी पछाडि गर्छु तपाईँहरू हाम्रो संवाद हुने कि नागरिक र उपभोक्ता र व्यवसायी साथको सम्बन्ध चाहिँ सुमधुर गर्ने प्रश्न होला यो मेरो बुझाइ छ त्यसले गर्दाखेरि अलि होइन अब आवेशमा नआउँ धैर्य बनाउँ संयम बनाऊ सबै जिम्मेदार बनाऊ सबैले सबैलाई माया गरौँ सबैलाई सिँगार्ने फिल्याउने नङ्ग्याउने अप्ठ्यारो पार्ने वा कसैलाई चाहिँ गर्ने तपाईँ सबै चिनेकै साथी कस्तो टिडिपी किन जोड गरेको भन्दाखेरि सबै चिनेकै साथीहरू छन् सबै चिनेकै चिनेको चाहिँ हेर्नुहोस् 24 घन्टा भेट्नुहुने साथीहरूसँग चाहिँ हेर्नुहोस् होइन अब त्यसपछि त अहिले त तपाईँहरूको चाहिँ एक ढङ्गको चाहिँ हामीले थाहा नपाइकन भएको कुरा एउटा आइसकेपछि साथीहरू पनि त अप्ठ्यारो नपरोस् न हामीले पब्लिक डिफेन्स दिनुपर्छ भनेर जोड गर्ने हामी अन्त तपाईँले फेरि नगर सरकारलाई अप्ठ्यारो पारेर भए पनि हामीलाई चाहिँ लागु गराउने भन्ने आमाबाट जान थालेपछि अनि सम्बन्ध त के भन्नु अनि राम राम भन्नु राम राम सत्य भन्छ लास्टमा आएर होइन अब यो किसो त होइन होला नि साथीहरू मेरो दुखेसो मात्रै छ अहिले पनि छ हेर्नुहोस् तपाईँलाई तपाईँको साथीहरूसँग बाहिर बाहिर फोनमा कुरा पनि भयो होइन एउटा निकाल्यो गाडी हामीले खानुपर्ने भक्कु तपाईँले त अलिअलि बेच्नुहुन्छ भोलिपर्सि होइन गाडी खाएदेखि होइन एउटा व्यवसाय हुनुहुन्छ त हामी त समन्वय गर्ने मान्छेले चाहिँ नि भक्कु चाहिँ नि नगर सरकारको उहाँको नाम लिएर चाहिँ नि लेखिरहेको कोही के अरे उहाँको राज्यमा के अरे आदेशमा मध्ये एउटा पत्रकार साथीले लेखिरहेको उहाँको महाराजको आदेश भनेर लेखिरहनु भएको होइन अहिले नगर सरकारको कुरा हो नि त यो हामीले त सहजीकरण गर्दैन धेरै बोली बोल्नु जति बोलिए बोलिए तोरी राख्छ कि यसमा ल अलिकति
Saya ingin mengucapkan terima kasih.
Population kati sa, remittance kati yang sa, isko bari ma yoda suksu agian bari na sa yoda,
यस्तो हो भन्ने चाहिँ टाइपको समयले त्यो खालको मान्छेको अभावले पनि हो यो समस्या अनि हेफाजतले हामीले खोलेका छौँ जेबाले खोलेका छौँ अनि तपाईँको पनि घाटा मेरो पनि घाटा सबै घाटै घाटा स्थिति छ कतिजनाले चाहिँ फार्म बस सञ्चालन गर्ने कति चाहिँ हो त मासुको माग कति हो त तपाईँको चाहिँ हामीले आपत्ति हुन्छ होइन भन्ने चिज थाहा हुनुपर्छ जस्तो लाग्छ कतिवटा रेस्टुरेन्ट चाहिँ खोल्दाखेरि सबै सर्टिफिकेट सर्भाइभ त्यसले गर्दा त्यो थाहा नहुँदाखेरि समस्या त्यो चाहिँ मैले यता त्यता कुरा गरेँ किनभने योसँग रिलेटेड कुरा अब यहाँको अब यस्तै रिलेटेड कुराहरूको यसो चाहिँ नयाँ नयाँ कुरा गर्दाखेरि अब उपभोक्ताको हकको लागि हाम्रो मलाई लागेको छ उपभोक्ताको हक भन्ने कुरामा चाहिँ होइन हाम्रो चाहिँ ढक्का राजुको कुराहरू पनि होला सरसफाइको कुरा पनि होला हामीले सबैले कस्तो किसिमको चाहिँ नै होइन हाम्रो त्यो उयोहरू छ त्यो पनि हामीले मेन्टेन गर्नुपर्छ सबैको उस्तै खालको छैन कति कहिले राम्रो छ कति कहिलेदेखि होइन त्यस्तै त्यस्तो अनि देशलाई पनि हामीले यसरी राम्रो बनाउँ मिलेको कुरा त गरि नै रहेको छौँ त्यो त मेन एजेन्डै भएको छ तपाईँसँग भेट्दाखेरि मैले मौकामा त्यो पनि मैले एउटा सल्लाह दिएको किनभने धरान चाहिँ ठाउँमा बेचिन्छ भनेर चाहिँ हामी चाहिँ खानेकुरामा अत्यन्तै शौकिन पनि रहेछ फेरि हेलचेक्राइ पनि गर्दोरहेछौँ जस्तो लाग्छ पहिला थुप्रै भनेको भन्थेँ मैले हाम्रो सब्जी बजारमा सब्जीहरू बेचेको बाटोमा राखेर बेचेको किलोमा बेचेको यो खालको कुरालाई पनि हामी बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै रहेछौँ तपाईँहरूको साइडबाट चाहिँ सल्लाह दिन यो चिज जुन छ यो चिज बजारमा जुन आयो होइन आइसकेको कुरालाई त्यसैलाई नै अहिले चाहिँ नि तपाईँहरूले पनि एग्री गरेर चाहनुपर्छ म चाहिँ त्यो भन्छु र अब सबै फ्याक्टर्सलाई जोडेर औलेर है बिट बाई बिट हिसाब गरेर त्यस्तै खालको सम्बन्धित विषयहरूमा अध्ययन गरेको विज्ञहरूलाई पनि बोलाएर आगामी दिनहरूमा चाहिँ यस्ता कुराहरू चाहिँ हामीले गऱ्यौँ भने अलिक विज्ञताको अभावले पनि मैले देखेको थिएँ बङ्गुर फार्म त खोलेका छौँ चारो अब अर्कोबाट लिएर आउनुपर्ने अनि त्यो चारो कसरी बन्छ त त्यसको केही नलेज पनि छैन बा हामीले पनि बनाउन सक्छौँ कि त्यो पोसिबिलिटी छैन त्यतातिर पनि हामी कहिले नजाने क्या हामीलाई चाहिँ थाहा छ चारो त्यहाँ पाउँछ बोरामा किनेर ल्याउनुपर्छ बोराको भाउ कति बढेको भन्ने होइन बढेको बढेकै गर्छ पैसाको भेल्यु त्यही हो अनि ले भयो अनि त्यो चारो कसरी बन्छ भन्ने बारे पनि हामीले यसो अध्ययनहरू गऱ्यौँ भने त्यसले पनि त मूल्य त अलिकति घटाउनु मद्दत गर्छ नि त त्यो छ अनि ती चिजहरूलाई पनि चारोको कम्पोनेन्ट्स चाहिँ के हो त चारो भन्ने होइन इन्ग्रिडियन्ट्स भन्छ नि त्यो के मिसाएर चाहिँ तपाईँ त्यतातिर पनि हामीले चाहिँ अलिकति त्यो सबै कुरा अध्ययनकै कुरा हामीले जस्तो लाग्छ मलाई त्यो विषयमा अध्ययन पनि हाम्रो छैन मङ्गुर पाल्ने भन्नुहुन्छ मङ्गुर पालेको छ मरेको छ किन मरेको छ मरेको मरेको छ मरेको त्यो डिस्पोज पनि राम्रो नगरेको खोलाभरि पार्नु एउटा फल एउटा बङ्गुर त मैले यता सर्दैछ पटुवाबाट पानी ल्याउँदै गर्दा आफैले बेलचाले पुगेँ फालिरहेको छ गनाइरहेको खोलामा अनि ऊ यस्तो खालको कसरी डिस्पोज गर्ने त्यो पनि थाहा नभएको यस्तो थुप्रै ल्याएको छ हौ जमाना त हामी अब स्मार्टफोन चलाउनेमा पुग्यौँ थुप्रै ज्ञान देख्छु म अनि त्यो नलेजको त्यो ग्यापले गर्दाखेरि नि हो समस्या अस्ति अब निर्णय के भएको छ होइन त्यसैलाई नै टेकेर जाउँ त्यही भन्छु अनि यस पछाडिको चाहिँ नै दिनहरूमा चाहिँ अलिकति के भन्छ अरे अलिक गहन विषय होइन तपाईँहरूको के मर्का सुनाउने ठाउँ भनेको हामीलाई हामी गाह्रै हो होइन
जति नै पाइकाको मान्छेले जे नै भने पनि लास्टमा गएर लेजो प्याक चल्ने सरकारी निकाय भनेको त यही होला यही हो नि त्यसले गर्दाखेरि यहाँ आउने हो खबरको पीरवर्ग के छ त्यो लिएर आएर चाहिँ हामीले मजाले गहन छलफल राखेर त्यसलाई चाहिँ यो रहेछ भनेर जस्टिफाएबल फ्याक्ट्स भन्छ नि होइन जस्टिफाएबल आर्गुमेन्ट्स भन्छ नि है हामीले बोल्दै गरेको कुरालाई पुष्टि गर्ने पनि हुन सक्नु पऱ्यो क्या हाम्रो हामीसँग डकुमेन्ट छ घाटा भयो त्यसले गर्दा बढाइदिएको म त भन्छु के भएर चाहिँ घाटा भयो त कसरी चाहिँ कति चाहिँ बढाउने त होइन अस्ति भर्खर हामी चाहिँ किन पनि आलोचित भइरहेको छ 360 थियो होइन 360 एकैचोटि हामी कहाँ जब गऱ्यौँ 420 थियो 20 अलिकति लेस गरेर 400 एकैचोटि 100ले चाहिँ तपाईँहरूले चाहिँ नि जम्प अप गर्नु त्यो कुराले एउटा तरङ्ग ल्यायो अनि यहाँ चाहिँ यो भएर अब अस्ति उहाँले भन्नु भएछ जस प्रस्ताव चाहिँ तर फेरि यो एउटा प्र्याक्टिसै छ क्या संसदमा पनि त्यो एजेन्डा चाहिँ सरकारले दिने हो बिजनेस दिने भन्छ नि है प्रस्ताव चाहिँ यतैबाट हुन्छ तर उताबाट भएको प्रस्ताव त्यो हुँदैन त्यो मान्ने हुँदैन है यताबाट दिएको प्रस्तावको पनि छलफलहरू हुन्छ नि त त्यो हो प्रस्ताव चाहिँ आयो तर छलफल चाहिँ भएन चाहिँ मैले हेर्दा चाहिँ छलफल त भएछ तर हाम्रो गाह्रो जातिले खालकै भएछ नमस्ते त्यो गरौँ न है अब वन्स डिसिजन भइसकेको कुरा छ र आगामी दिनहरूमा डिसिजनहरू गर्दाखेरि चाहिँ मिल्ने हामीलाई विभिन्न तरिकाले सबै बसेर एक दिनले मात्रै नहुन सक्छ अलिकति अब हामी पनि अब मान्दैन हुने भए हामी पनि अब हामीलाई त्यो जुन तपाईँहरू नगर सरकारले तोकेको रेट थियो त्यो रेटमा हामीलाई पनि अब व्यवसायहरू रहन सकिन्थ्यो भने त हामी सबैले मान्ने पनि थियो होला त्यति बेला चाहिँ म दुईजनाको चेपारमा परेँ यताबाट पनि जबरजस्ती छ यता हाम्रो व्यवसाय साथीबाट पनि जबरजस्ती मैले हाम्रो अध्यक्ष होइन त हजुर हाम्रो मेयर साहबलाई भने अध्यक्ष मेयर साहबलाई मैले भनिसकेँ उहाँले भन्नुहुन्छ उपमेयर साहबले के भन्नुभयो हुँदैन भनेपछि अब यताको साथीहरू सबै हुँदैन भन्ने भयो यताको त्यो भइसकेपछि के गर्ने भन्दाखेरि अब पिकअप भनेको वा आन्दोलनै भन्ने कुरा आयो हुन त यो मासुको व्यवसायी भएर हामीले अहिलेसम्म धरानमा 2060 पछाडि आन्दोलन चाहिँ हामीले कहिले पनि गरेका थियौँ यो एउटा धरानमा नै जे हुन्छ यो धरान नै हुन्छ भने जस्तै भएका थियौँ होइन किनभने यो यसले पनि एउटा सन्देश त दियो नि त कमसेकम पनि होइन एउटा सन्देश त गयो नि त यसलाई सकारात्मक दियो भने यो सन्देश नै एउटा एक खालको चाहिँ हामीले अब अलिकति हो अब योभन्दा विगत अगाडिको सरकारहरूको पालोमा हामीले अब जहिले पनि बाहिरकै रेटलाई नै हेरेर हामी जहिले पनि धरानमा मूल्य समायोजन गर्थ्यौँ हामीले कहिले धरानमा मूल्य अगाडि बढाउँदैन जब बाहिरको मार्केटहरूमा रेट बढिसके आएपछि मात्रै हामीले धरानमा रेट बढाउने गरेका छौँ र अस्ति बिचमा जब यो कोरोना कालमा पनि तपाईँको धरानदेखि बाहिरको रेट बाहिर तपाईँको 450 भयो मासु कोरोना कालमै पनि तर हामीले तपाईँले त्यसरी गर्नु दिएन फेरि यहाँ हामीले बढाउनु दिएनौँ यहाँ बिल्कुलै किनभने त्यस्तो स्थितिमा धन बढाउने होइन भन्ने किनभने त्यति बेला माल पनि अब ल्याउन नसक्ने एकदमै दुःख गरेर व्यवसायहरूले ल्याएर बेच्थ्यो तर पनि हामीले यहाँ हामीले बढाउनु दिएनौँ उता उनीहरूले बढाएर बेचाए अनि फेरि तपाईँको त्यो जब यो अघि मेयर साहबले भन्नुभयो त्यो बङ्गुरहरू मर्ने विभिन्न रोग आयो फेरि तिनीहरूले घटाए तर फेरि हामीले धरानमा घटायौँ हामीले एउटा एक्युरेन्सी रेट राख्यौँ तर व्यवसायहरूले भित्रभित्रै अब आफ्नो तरिकाले अलिकति घटाएर अब व्यवसायहरूलाई है उहाँहरूलाई अलिक घटाएर पनि दिनुहुन्छ तर हामीले रेट चाहिँ 360 तर 350 हाराले मिल्नु अब म धरान मासु व्यवसाय सङ्घको अध्यक्ष म भिआरसीको म प्रोभाइडर पनि हो हामीले त्यो सभामा चाहिँ हामीले 10 रुपियाँ चाहिँ लेस गऱ्यौँ हामीले पनि र हामीले अब जो अब के अरे होटलहरूलाई अलिकति हामीले सहुलियत दियौँ त्यति बेला अलिक सहुलियत दिएको थियौँ र अब होलसेलमा मासु बेच्नेहरूलाई पनि अलिक सहुलियतमा हामीले दिन सक्यौँ त्यति बेला तर अहिले चाहिँ होलसेललाई अब हामीले मासु दिन सक्ने स्थिति नै भयो होलसेललाई मासु दिने बित्तिकै हामी घाटामा जाने स्थिति छ अहिलेको अवस्थामा
विज्ञ अभिमेयसँग एउटा प्रस्ताव गर्नुभयो विज्ञ सदस्यहरू राखौँ
सल्लाह गरौँ हैन एउटा चाहिँ टिम बनाएर होमवर्क गरेर हुन्छ कि यहाँ आएपछि अलिअलि नमिलेपछि अरू कुराहरू गरौँ वा हामीले दाना उत्पादन गर्ने फ्याक्ट्रीतिर पनि पत्रकार हामीले गर्नुपर्छ कि होइन त्यसले चाहिँ नि भेला गरेको हड्डी सस्तो हड्डी चाहिँ नि महँगो बनाएर बेचिस् होइन तैँले चाहिँ मकैको दानाको मूल्य यति छ तैँले अलिक महँगो बनाएर बेचिस् तैँले यतिजनामा खाना पाउनुपर्छ भनेर हामीले वा गणितमै निकालेर दिन सकिन्छ कि यहाँदेखि हामीले दिएको कुरा भोलि चाहिँ यसको चाहिँ प्रदेश र सङ्घीय सरकारले पनि प्रभाव पर्ला कि त्यो पनि हिसाब गरौँ साथीहरू मैले फेरि पनि अब अघि यही कुरा चाहिँ म जोड्न चाहन्छु र साथीहरूलाई अब तपाईँलाई पर्न गएको दुःखप्रति खुसी छैन होइन यसो गरौँ न के छ भने नि अब यो 80-22 गते यताबाट प्रस्तावित र के अरे यहाँ देख्दाखेरि थुप्रैले एग्री पनि गर्नुभएको छ तपाईँहरूको व्यवसायको कारण चाहिँ साइन भएन यो कुरो फेरि तर यताको हाम्रो आधिकारिक सङ्घमा तपाईँहरूको प्रतिनिधि भएको सबै साइन कुराहरू हुन्छ होइन सबै कुरा अब यो मैले फेरि एकचोटि केमा जोड दिएँ भने नि मूल्य वृद्धि भन्ने कुरा चाहिँ अब कसरी गर्ने भन्ने बारेमा व्यवसायी र नगरपालिका मात्रै खबर बस्नु भन्दा पनि अलिकति विज्ञहरूलाई पनि आउँदा दिनमा चाहिँ लिएर क्या त्यो चारो सम्बन्धी मान्छेहरूले पनि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई त्यो सबै त्यसमा त्यो गरेर चाहिँ हामीले गर्दाखेरि राम्रो हुन्छ र अर्को कुरा अर्को कुरा चाहिँ अब हामीले अब हामीले चाहिँ अलिकति जिम्मेवारी वहन गर्नैपर्छ जिम्मेवारी वहन गर्नैपर्छ तपाईँहरू पनि एउटा आधिकारिक व्यक्तिहरू यहाँ हुनुहुन्छ यसको कारणले तपाईँहरूले जिम्मेवारी वहन गर्नुपर्छ जहिले पनि यो त्यो भनेर हामीले चाहिँ बार्गेनिङको रूपमा जानुपर्छ जिम्मेवारी वहन गर्नु अघि पनि मैले भने जस्तो लाग्छ यो समय भनेको मासुको गर्ने समय धेरै कुराहरू आलोचनाहरू तपाईँहरूको विरुद्धमा पनि आइराखेको देख्दैछु मैले हाम्रो विरुद्धमा पनि छ भन्ने सुनेको छु तर मैले पनि देखेको छु तर कमेन्ट पढ्नु के कमेन्ट पढ्न छोड्न आनन्दै छु आनन्दै छु त्यसो गरौँ र के अरे यो अलिकति फेरि वरपरको कुरा अलिकति सुनौ मन लाग्यो धरानलाई खोइ कृषि जोन बनाउनु पनि सकिएन कार्यपालिकाले पनि मानेन सबै गरिब कृषि बनाऊ भनेर त्यस्तै बनाएको भयो कृषिका अनुदानहरू पनि अब घट्दो छ है फेरि यसलाई चाहिँ नि अब के अरे पुनर्विचार गरेर चाहिँ के गर्नुपर्छ कृषिहरू पनि यहाँ फेरि हाम्रो अध्यक्षज्यू आइरहनुहुन्छ भन्दाखेरि यो चाहिँ कृषिमा गरेको हुन्छ अनि हामीले अब कता कता हुन्छ यसो कृषि भनौँ र कृषिहरू पनि गर्नु म चाहिँ त्यो सल्लाह पनि दिन्छु यहाँ व्यवसायीहरू त अलिकति यसो होइन अब कोही त ठुलै व्यवसाय पनि हुनु जस्तो लाग्छ मलाई यहाँ तपाईँहरूले कहीँ कतै यस्तो दरखास्त गरेर लिनुभएको छ भने त्यसलाई प्लटिङ गरेर बेच्नुभन्दा होइन त्यतातिर यो सुँगुरको त चारोहरू म आउँछु रोप्नु खुब रुचि छ फलफलाहरू सागसब्जीहरू रोप्नु अहिले रोप्ने ठाउँ नपाएर माथि हेर्नु झगडा भइरहेछ रोप्ने ठाउँ नपाएर नि मैले बुझेको चाहिँ हाम्रो उहाँले भन्छ हाम्रो मैले भनेको अलिकति अलिकति चारो उत्पादनमा पनि यहाँहरू लाग्दाखेरि राम्रो किनभने नि तपाईँहरूले यहाँ चारो उत्पादन सबै यहाँ हुनुहुन्छ चारो त हाम्रो धरानमा उत्पादन हुँदैन नि एकजनाले पनि चारो उत्पादन गर्नु हो भने त्यो चारो ल्याउँदाखेरि भइराखेको छ नि त छैन है डिजेल पेट्रोल लागेको फेरि धरानमा त अनलोड गर्ने पनि के अरे एउटा टोली फाल्दै छ अरे भनेर सुन्दैछु त्यहाँ पनि म अब हेर्दैछु के अरे के भन्नु
अनलोड छोड्ने ला सिन्डिकेट अ ओके ओके भाइ के जति के भन्ने छ त्यहाँ अब बिस्तारै हेर्दै छु रात लिदै छु अनि त्यसले गर्दा फेरि कोही कसैले तपाईहरु चारो नै यहाँ उत्पादन गर्नु भयो भने त्यो अलिकति घट्छ वाटै त नलाग्ला अलिकति घट्छ त्यस्तो हो नि गर्नु न त्यतातिर गर्नु अझ त्यो हो आज चाहिँ अत्यन्तै राम्रो हाम्रो छलफल भइराछ बजार समाजन गर्ने एउटा थप आजको हामीले चाहिँ छलफल के एउटा सम्वाद गरेर गरौँ न त अन्यजना पनि अनुभव तवरम प्रस्ताव एउटा विज्ञ विज्ञको उपस्थितिमा अब मूल्य समाजन गर्दा छलफल गर्दाखेरि उहाँको उपस्थितिमा गर्ने एउटा चाहिँ तपाईहरुको यो अब आजको लेन्डिङ एउटा पोइन्ट चाहिँ हो खासमा चाहिँ हामीलाई जानकारी गराएर प्रमाणित गरेर गर्ने मोडेल हो त्यो मोडेल चाहिँ यदाकदा अलिअलि सुमुद्रतिर लागू भएको छ नभए कमकम माछा माछा मासु अरू अन्य माछातिर अलिअलि कमकम छ तर फर्मल्ली अब हामी के गर्दैछौँ भन्दाखेरि बजार अनुगमनले पछिल्लो समय उहाँहरूको चाहिँ नि फर्मल सोध्यो है तपाईँको मासु गएको छ हाम्रो भलन्टियरले साइन गरेर प्रमाणीकरण गरेर पठाउनुहुन्छ अनि अब चाहिँ त्यो त्यसलाई चाहिँ अनुमोदन गरेको भने अनुमोदन गरेर हुन्छ अनुमोदन भने छलफल गरेर अर्को मूल्यको समाजले पनि यहाँदेखि जानकारी गराएर जाने कुरा हुन्छ त्यो चाहिँ व्यवस्थापन गर्ने व्यवस्थित गर्ने मासु व्यवसायी र नगर सरकारको हो होइन त्यो चाहिँ हामीले मिलाउनु पर्छ त्यसले गर्दाखेरि ब्रोइलरको मासु चाहिँ कस्तो छ एकैछिन माथि चढ्दो रहेछ एकैछिनमा तल जान्छ हेर्नुहोस् त्यो पनि देखाएको छ नि त तपाईँले मदनजीलाई भन्नु एउटा उदाहरण अब यो मासु के अरे विधिवत रूपमा मूल्य 460 भयो होइन तर तपाईँ के गर्नुहुन्छ भने अहिले समस्या हुँदा पनि 460 चाहिँ तपाईँले अब बेच्नु पऱ्यो कहिलेकाहीँ तपाईँले चाहिँ नि सहज परिस्थिति हुँदाखेरि मूल्य चाहिँ 460 भयो भने होइन अब अलिकति डिस्काउन्ट गरेर 10 रुपियाँ डिस्काउन्ट गरेर 20 रुपियाँ डिस्काउन्ट गरेर बेच्न चलो नि छ नि त धेरै अब चाहिँ हामीले उ गर्न सक्ने कारणले त्यो पनि सचना चाहिँ बुझ्नु नि त्यो चाहिँ हामीले व्यवहारिक कुरा गरेर तर पनि हामीले अभाव सङ्कट पुष्कसँग हामीले भन्दा माथि नजाउँ भन्ने सभामा थियो क्या यो चाहिँ तोकेको मूल्य चाहिँ अभाव हो असाध्यै सङ्कट हो रै पनि साथी हो बरु सब्जी खाउँ साग खाउँ सुँगुरको 1 पिस मासु लगाएर खाउँ योभन्दा पर्दा चाहिँ नजाउँ भन्ने हो कि यो चाहिँ योभन्दा मुनि त अब तपाईँले कहिले कहिले घट्दाखेरि गरेकै पनि हुन्छ नि त हुँदैन भन्नु न मदनजी तपाईँले होलसेल दिनुहुन्छ होलसेल दिँदाखेरि एभरेजमा र साथीहरू होइन अब चाहिँ सामान्य अवस्था तर यो अवस्थामा त तपाईँले त्यसरी होलसेल त सबलाई गर्नै सक्नुहुन्न अनि होलसेल लानेको नियम खोजिदिने क्या कहिले होइन पहिले यसो गरेर अहिले यो भएन भनेर भनिदिने पनि हुन्छ अनि त्यस्तो चित्त नबुझ्दाखेरि आएर अब अहिले बजार अनुगमनलाई चाहिँ नि भनिदिने अलिकति होइन मैले प्रस्ताव गर्न चाहेँ हामीले अब अहिले अब 500 को 500 नै हामी पनि नभन्ने भन्ने नै हाम्रो कुरो थियो होइन तर अब हजुर नगर सरकारले पनि अलिकति यसमा चाहिँ अलिकति हामीले भने नि त तपाईँहरूले यति भन्दा भन्दा पनि अब हामीलाई नै अब के अरे बजारको मूल्य धरानको मात्रै होइन नि त बाहिरको पनि मुख्य बजारको मूल्य त हेरिदिनुहोस् न भन्ने हामीले त तपाईँहरूलाई यत्रो बार बार हामीले रिक्वेस्ट त गरिरहेको छौँ नि त होइन त्यो अनुसारको अहिले हामीलाई तपाईँहरूले मापन गरिदिनु हो भने हामी पनि त्योभन्दा माथि अहिले सायद यो हामीले भन्दा हाम्रो यहाँ निर्धारण भएपछि उनीहरूले सायद माथि बढाउन सक्छ फेरि तर हामी अहिले उपभोक्ताको मध्यनजर गरेर पनि हामी कुनै पनि हालतमा अहिले दसैँभन्दा अगाडि
Kere kosi pulko wolo sedi yang polisi surga masuk kami ke masuk kala ini manja amin yo poin jei tara wu kono wika lain aja. Ani surga masuk ke bete kono sa chanda. Aki amin ini dore kerti yang kosi ini pokor jaste jaste i ono pokor banda kami kaca china. Aki amin sa ram dari wu kura wu tara di sana wu kura wu. Aina sa kita sana wu kura wu dan kuda sama wu kura wu. Aku kamu kura jaste sura beri kamu mati ni apa. Tapi negara sekali beri yudan seperti itu saman puni kalau perusahaan ini, esok mana kita beri population ini, amlo kita kerja ini, ini negara sekali orang tak, mualan ini jono korup, tapi itu bahkan jono korup agak amlo, esok itu dimana, korup, kalau kita beri, ada mana learning mana, ada itu learning mana yang itu korup, tapi itu banyak korup aja, so ayo, bagaimana itu network so, ini salah kita asam, orang korup tapi orang kerja ini, ada ini di saman kerja sih, itu kita kerja ini nih, tapi orang kerja ini, saatnya lagi banding korup ini am. Tapi saat terlalu, apa amane, apa gerini mulai berhenti, apa gerini mulai samadhan macam ini, biaya saudara, khususnya kita mana, mulai samadhan gerini orang samadhi gerong, tapi kalau dia orang ada ke barat ke arah sini, sekarang sudah setuju untuk itu, ayatnya tapi itu duka ponu, ayatnya itu pasti kita duka ponu, milikmu itu duka payah, negara itu duka payah, ayatnya ini amra baca tadi orang, orang tadi nanti baru, amra itu orang tadi nairnos, ayatnya tapi dia baca tadi. Sisti bahaya, bu, persis dari sisti bahaya orang tadi landing kan, jadi pada jangan tuh, ini tuh money, money malah laksan. Aba, ini orang yang dikurus. Kirimnya sampai ke orang kok kurang sih, ini ya, ini sama orang take kurang nih, kurang kata jangan. Tapi sekarang tuh, misalnya apa tapi, ini tapi yang lain banyak ya, ini tuh bayar mana banyak kurang nih. Komisi komisi, awal itu, dosa yang kurang yang sampai bantu aja, justru yang dia kali ini tuh mana, ini tuh tolong mati, udah sampai orang ekuransi orang dia tadi orang sama itu baru jadi ini sih, saksi sih awal gitu. Perbendaharaan ini dua hari tiga hari, kami itu cawal kita kiri. Tapi yang mana moni itu bos sambat tuh hari cawal aja cale, na? Kami lagi etikarum mana satu lagi bandar. Tapi yang satu lagi, ahi na, ini orang bro. Tuh hari tiga hari jadi, kami lagi yo orang lagi jangan banyak. Tapi kalau jadi na,
सबै संयन्त्र भन्नु त हामी यो आधिकारिक संयन्त्र सबै संयन्त्र बसेका छौ त्यो संयन्त्र मध्येको त्यो वार्ता गर्दा कि तपाईहरुको प्रतिनिधि त्यो दिन असहमति जनाउनु भयो अब हामीले छलफल गर्दै गर्दा आएको निष्कर्ष छ भाई हामी जो कम्पोनेन्ट छ नि हो सरकारको एउटा तहले निर्माण गरेको यो निकाय हो के यो भाई मैले चाहेर वा प्रमुखजीले चाहेर वा बीचले चाहेर भन्दा त्यो कम्पोनेन्टले गरेको निर्णय हो हैन कमिटीमा त कले गाइ निर्णय त हुन्छ नि त निर्णय अब हैन मुनासिब अब यति समय गरे भोको निर्णय ला बर्बाद हो रा अनेरै बनाइदियो त्यसले गर्दाखेरि हामीले त्यो त्यो चाहिँ फेरि त्यसो भन्नु त्यो चाहिँ फर्मल निर्णय भोके हो कि त्यो अब तपाईको तपाईको सहभागिताको शर्मा चाहिँ तपाईको आफ्नो मन यही जोडले राख्नु भएको हो भन्ने कुरा चाहिँ भन्न सकिन्छ रे हैन कार्यपालिकाको पनि अघि भने अग्निशमनले भन्नुभयो नि अनि कुरा राख्दा राख्दा गर्नुभयो लास्टमा एउटा नि केही न निष्कर्ष निकाल्नु त गर्नुपर्ने हुन्छ अब यस्तो छ कि के छ भने कि ए एउटा कुरा नि ए सर हामीले पनि साच्चै एउटा उपभोक्ताहरूबाट एउटा हामी पनि अब जिरहेको व्यापार व्यवसाय सबै कुरा अब सरकार सबै जिरहेकै हुन्छ होइन त्यसलाई मध्यनजर गरेर ठिक छ अहिले अब हामीले मूल्यलाई अब जबरजस्ती गरेर हामीले माथि अब 500 को 500 भन्ने कुरा पनि हामीले गरेन अहिलेको अवस्थामा अलिकति अन्यको अन्य बजारको मूल्यलाई तपाईँहरूले हेरिदिँदाखेरि 80 लगिदिनु भए भए हामीलाई पनि सहज हुन्थ्यो सर्ची चाहिँ अहिले तपाईँहरूले 60 जुन एउटा रेन्ज राखिदिनु भएको छ यो रेन्जमा हामी मासु बिक्री वितरण अहिले तत्कालको लागि अहिले यो दसैँ र तिहारको समयसम्म हामी हेर्छौँ यसलाई हेर्छौँ तर हामी के चाहिँ गर्छौँ भने तपाईँहरूले यो चाहिँ बुझिदिनु भने नि हामी अल ओभर मासु मिलाएर बेच्छौँ हामी
कानलाई तपाई अर्को के कतिमा बेच्नु हुन्छ त्यो हामीलाई थाहा भएन तर सुँगुरको मासुको मूल्य हामीले थाहा पाउँदा के हुन्छ भन्दाखेरि तपाई हेकुला मात्र खोज अघि भने नि यो फेरि हेकुला मात्र भनिराख्छ नभन्नु होला हैन हेकुला मात्र खाने हुन्छ नि त्यो विशेष प्रकृतिको त विशेष खालका कुराहरुको बारेमा हामीले यहाँ विशिष्टीकरण यो टिग्राका मासु यति खिलाका मासु यति यो हामी भन्दै भन्दैन तर तपाईले एकमुष्टमा भन्दा सुँगुरको मासु बेच्ने मूल्य 460 हो 460 मा पाउने प्रकृति भनेको तपाईले बेच्ने सही को तरिका हो अब बाँकी विशेषीकरण हामीले लेख्न थाले हो नि त यहाँ त यो करङको मासुको मूल्य छुटै वा कलेजोको मूल्य छुटै भने हामी त गर्न सक्दैनौ के त्यो चाहिँ अवस्था अन्तर विषय बेच्नु भएको छैन नि कलेजो हैन भनि के खसीको मासु के छ भने तपाईको बोसो नमिसेको दाम अलगै छ हैन अझ फिला फिलाको मासु के त्यो खसीको तपाईको अब 180 रुपैयाँ भन्छ खसीको मूल्य खास मूल्य बजार मूल्य हुन्छ अब त्यसले चाहिँ कोले छुटाउँदा लाने छन् 50 रुपैयाँ गडा लागेको मै लान्छु नि त हैन 50 रुपैयाँ गडा लान्छ नि गरे पहिले बिराईमा बढी बोक्छ हेर्नुस् अब त्यस्तो त्यस्तै त्यस्तै खसीको बाख्राको भन्दा नि चाहिँ यो चाहिँ म आइपिन त्यस्तो लाग्छ म चाहिँ किनभने हाम्रो पिरो खाइने त कि हामीले भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईहरुले बेच्ने मासुको मूल्य 460 रुपैयाँ नर्मल मासु भनेको प्रति केजी हुन्छ त्यो हो है 500 मा बेच्छु 600 मा बेच्छु भन्नु भयो भने चाहिँ हैन त्यो त मिसको नर्मल त्यो त तपाईको इलिगल हो है नगरपालिकामा जबसम्म तपाईँको यहाँ आउँदैन कुरा केही हुँदैन यहाँ आएपछि त फेरि हामीले चाहिँ नि अनुगमन गर्नुपर्ने हुन्छ के हुन्छ त्यस्तो त्यो हुन्छ अनि अनुगमन त्यसै गर्दैन अनुगमन गरिसकेपछि केही न केही रिपोर्ट आउँछ दुईवटा हेर्नुपर्छ होइन चिज हो यता सुन्नु न त्यो चिज हो अहिलेलाई चाहिँ तपाईँको अस्ति अब कि त तपाईँहरूले अस्ति नै निर्णय गरेर गर्नु पर्थ्यो है दुई दुई दिनमा तपाईँको निर्णयहरू चेन्ज हुँदैन आज यहाँको रिक्वेस्टमा होइन अब तपाईँको चाहिँ बस्ने अब अस्तिको दिन बसेको बैठक होइन त 22 गते अनि आज 24 गते अनि दुई दिनमा फेरि अर्को निर्णय गऱ्यौँ भनेदेखि त त्यो त तपाईँको चाहिँ देशको आधिकारिकता होइन सरकारसम्म हुने भन्ने चिज हुन्छ अहिले त फेरि अब यो सबै कुरा हाम्रो के अरे छलफल के हुन्छ सबै पारदर्शी त्यो यता त्यता तपाईँहरूले नभन्नुहोस् पोजिटिभ र यो कुरामा आज अर्को पनि एउटा के थपियो भन्दाखेरि अस्तिकै उसमा गर्ने र अर्को के थपियो भन्दाखेरि विज्ञको राय लिएर होइन विज्ञको राय लिएर होइन हामीले जे बोलिरहेछौँ त्यो पनि सही हो सबै म चाहिँ भने होइन तपाईँहरूले जे बोलिराख्नु भएको छ त्यो पनि सबै सही हो भनेर म स्वीकार है केही विज्ञहरू रही पनि राखेर विज्ञ भनेपछि चाहिँ एक्सपर्टहरू हुन्छ नि त यस्तो उस्तो हो भन्ने के बजारको भाउ यता त्यस्ता यो सबै कुरा रङ्गम सबै कुरा चाहिँ सूक्ष्म अध्ययन गर्ने मान्छे त्यस्ता मान्छेहरू पनि लिएर चाहिँ हामीले यो मूल्य निर्धारण गर्छौँ जहाँसम्म तपाईँको गुनासो छ कुखुराको भाउ र के जतिको भाउ त्यसको चाहिँ चासो लिएन भने त्यसको पनि लिन्छौँ हामी किन लिँदैनौँ
Pasien Pastiku kurang tahu kalau lantai nih, bos lantai nih. Misalnya masuk lantai nih, mau pantes tinju lantai nih, boleh pantes pun sana. Ini